अगाडि चाहिँ गाडीमा भाइले पर्खिराख्नु भएको छ, भाइ र बहिनीहरू सर्छ। त्यहाँ पारि पो रहेछ रोड पारि गाडी। ज्याजुमा गएर के गर्नु है? प्रजाको त्यस्तै हो, त्यही भएर अस्ति मैले भन्यो क्या उसलाई कस्तो लाग्यो खिच्ने फोटो के भन्छ पिस कस्तो राम्रो है। त्यहाँ माथि पनि एउटा पिस रहेछ हेर्नु त, आधी घन्टापछि आइपुग्यो हामी सालबारीबाट। कस्तो आनन्द लागिरहेछ नि, यस्तो ठाउँ यहाँ यो खोला त बर्खामा बढ्छ होला नि, बढ्छ नि। ओह्रालो हेर्दाखेरि कति उयो देखेको है, रिङ्गटा चलेको जस्तो भयो ओह्रालो हेर्दा भयो पनि भयो फोटो। हुन्छ ल खिच्दिनँ। बेहुला बेहुली भिडियो बनाइदिन्छ बेहुला बेहुलीको भयो दुधेको पुलबाट चाहिँ यहाँको एरिया यस्तो देखिन्छ नि त, कति राम्रो। एकछिन बिसाएर भिडियो गरिसकेपछि अब त्यहाँतिर लाग्छु। समुद्र सतहबाट लगभग 290 मिटरको उचाइमा बालासन नदीको किनार स्थित दुधिया एक मनोरम पहाडी बस्ती हो, जसलाई दुधे पनि भनिन्छ। उत्तर पश्चिममा मिरिक र पूर्वोत्तरमा खरसाङको रमणीय पहाडहरूको बीचमा रहेको दुधिया न्यानो शान्त सुन्दर र सरल छ।
ओरालो बाट जाने हो हामी ए हुन्छ भाइ जादा हुन्छ एकदम फिजिङ हुन्छ ए हस हुन्छ कतै बाटो जादा छ होला हुन्छ बाटो पिकनिक खेल्ने ठाउँमा जुम ल आउँछ छ त है भाइ छ बाटो यो बाटो हिँड्दै जान्छ जम जम भुइँमा हेरेर हिँड्दै भुइँमा हेरेर बाटो त अप्ठ्यारो अप्ठ्यारो छ त तर यहाँसम्म त अब त सजिलो छ दुधेको पिकनिक स्पट यहाँ रहेछ कहाँ कहाँबाट आउँछ त यहाँनिर पिकनिक खेल्न है मान्छेहरू यो खोलामा रमाइलो हुन्छ नि त प्रायः चाहिँ माथि दार्जिलिङतिरकोहरू पनि आउँछ होला यता सिलगढीकोहरू पनि आउँछ होला आउनु त पुरा पिकनिक अस्ति त जनवरीमा त पुरा जनवरी डिसेम्बरमा त पुरा उयो थियो के थियो यहाँ मासु पनि मार्छ क्या हो किन हुँदैन लु यहाँनिर चाहिँ खोला छ अघिको ब्रिज त्यहाँबाट चाहिँ हामी चढेर अघि हामीले फर्स्टमा हेरेको जो तल छ एउटा ब्रिज चाहिँ त्यहाँ पनि छ अनि यहाँबाट यो बाटो चाहिँ क्रस भएर चाहिँ मिरिक जान्छ कहाँसम्म जाने अनि जाने अगाडि चटपटी खाने त्यो पानीपुरी खाने खाने पुच्का भए खानु नि दौरा पनि ल्याएर पकाउँदै रहेछ कसैले त खाना ओ ल्याएर नै एक्लै डुलिरहेछ फोटो सेसन हुँदैछ यहाँनिर हाम्रो चाहिँ भाइ र भरिका खिच्न खिच्न अझै भयो नजाने खोलामा पस्ने हो नै नपस्ने म नि मनपर्छ बनाऊँ न ल कालो लिक्विड चाहिँ यसरी माथिबाट चटपटी बनाइसकेर छर्ने चाहिँ चुक हो क्या अमिलो हुन्छ त्यो यहाँ पनि रहेछ एउटा सुँगुर त्यो चुक हालेको पनि मिठो हुन्छ त्यो भएन नि कागतीको निम्बुको रस हाल्ने क्या कालो खाले चटपटी मनपर्छ हौ त्यस्तो खालको चटपटी मिठो हुन्छ ए आमा यहीँ पकाएर खाएको रहेछ गाडीमै गाडीमै भात पकाएर खाएको है कहाँ बस्ने यहाँ माथि रोडमा होइन दार्जिलिङ फुड रहेछ यहाँनिर माथि माथि नै ल थाक्यो रमाइलो भयो है कहिले काहीँ त घुम्नु पाउने अन्त नि हामी चाहिँ म चाहिँ आउनु मन लागिरहेको थियो यहाँ अन्त त माथि त्रिवेणी घाट अब त्रिवेणी जानु मन लागिरहेको छ त्यही त मैले चाहिँ सोचेको पनि थिइनँ यहाँ क्या मैले सुनेको कि तर मैले कहिले पनि सोचेकै थिइनँ क्या जानु जानु पाउँछु या जानुपर्छ भन्ने पनि सोचेको थिइनँ पिकनिक खेल्ने ठाउँ चाहिँ छ भनेर चाहिँ थाहा थियो तर हाम्रो घरदेखि सालबारीदेखि त छेउमा नै यहाँ त नजिक रहेछ भयो भने चाहिँ अल्छी लाग्थ्यो टाढा हुन्थ्यो है ए अन रहेछ नि त यहाँ यता सबै क्याप्चर हुँदैछ मेरो बहिनीसँग मुमेन्ट्सहरू अन्त नि क्याप्चर हुँदैछ है अस्तिको हाम्रो बेहुली नानी टोयलेट डियर टेनहरू फेरि ल यता फाइभ छ नि त यो अलिक स्ट्यान्डर्ड रहेछ नि त हेरिदिएँ देखाइदिइहाल्नु यहाँ चाहिँ 10 रुपिसको टोयलेट पाँच रुपियाँको टोयलेट पाँच रुपियाँको टोयलेट
कुन टॉयलेट जाने आफ्नो विचार बजेट हेरेन आयो भगवान 10 रुपैया र 5 रुपैया यो टिनको उयो छ नि त सिमेन्टेड भएको अझै 20 रुपैया सिमेन्टेड हुन्छ 20 रुपैया रहेछ है बेसी म बेसी पनि दिन सक्छ ओके म उयो थियो कहाँ दिन उयो होइन अघि हामी फर्स्टमा कुन हो फर्स्टको यो हो अनि सेकेन्डमा हाम्रो गाडी राखेको कता अहिले गाडी राखेको अहिले फर्स्टको त यता पो यहाँ हो फर्स्टको सेकेन्डको यता जस्तो लाग्यो के होइन हो होइन फर्स्टकै हो यो है त्यहाँबाट चाहिँ यहाँ देखेको थियो नि त अघि अन्त नि किनभने त्यो के पो यस्तो गुम्बामा लगाउने जस्तो त्यो के पो भन्छ त्यो व्हाइट कलर व्हाइट झन्डाहरू गाडेको थियो अन्त अन्त सेकेन्डमा हामीले गाडी राखेको बाटो चाहिँ त्यहाँमै एउटा ब्रिज थियो नि त्यो चाहिँ कता हामीले कन्फ्युज भयो ल यस्तो के पात नभएको ऊ माथि झन् एकमुटी चराहरू बसिरहेछु अन्त है नजिक भएछ भने कस्तो राम्रो देख्छ उ त यो बिचमा चढ्छ बाटो छ बिर्सेछु नि त हामी त्यो देखिनँ पो सानो बाटो दुधेको पिकनिक स्पटमा केही समय घुमफिर गरिसकेपछि अब हामी खाजा खानको लागि लाग्दैछौँ चिल आउटतर्फ त्यहाँको भिडियो पनि चाँडै अपलोड गर्नेछु हेर्दै रहनुहोला मानिस डायरी